मलाई एकैचोटि प्रहरीले पक्राउ गरी लगेर कहिले अनामनगर त कहिले सोरखुते प्रहरी वृद्धहरूमा थुन्दा मलाई किन थुनेको भन्दा तपाईँलाई अदालतबाट पक्राउ पुर्जी आएको र रूपा सुनारले छुवाछुतको मुद्दा हालेकोले थुनेको भनी प्रहरी भन्दा झसङ्ग छानाबाट खसे झैँ भयो। अत माथिको घटनाहरूबाट मेरो मानव सम्बन्धी अधिकारहरू निम्न हनन भएकोले निज रूपा सुनार, सुषमा राई र सृजना राई समेत तीनजनालाई हदैसम्म कारवाही गरी दण्ड सजाय गरी पाऊ। नेपाल सरकारले जारी गरेको निषेधाज्ञाको आदेश उल्लङ्घन गरी र बिना पिसिआर टेस्टको रिपोर्ट खुलेआम आवत जावत गरी महामारी फैलाउने मानव विरोधी अपराध गरेको, निज रूपा सुनारलाई कोठाको आवश्यकता नै नरहेको भए पनि अपराधिक कार्य गर्नकै लागि कोठा खोज्न आएको बहानाबाजी बनाई मेरो मन्जुर बेगर मेरो फोन रेकर्ड गरी सोही रेकर्ड प्रमाण सृजना गरी मेरो विरुद्ध छुवाछुतको उजुरी दिई गैर कानुनी एवं मेरो व्यक्तिगत जीवनको स्वतन्त्रता विपरीत हुने गरी पूर्वाग्राहीपूर्वक थुनाएको, सञ्चारकर्मीको प्रमाणपत्रको दुरुपयोग गरी निषेधाज्ञाको दिनमा खुलेआम हिँडेको, म बसिआएको घरको घरधनी म नभई मेरो पति मुकुन्द प्रधान र मेरो सासुआमा भएकोले मलाई घर भाडामा राख्ने अधिकार नभएको भए तापनि मलाई घरधनी भनी झुठा आरोप लगाई जालसाज गरी मेरो मानव अधिकार हनन गरेको, मैले जातीय छुवाछुतको वाद विवाद नै नगरेकोमा पनि निज रूपा सुनार आफैले म कामीको छोरी हुँ भनी आफैले आफ्नो जात देखाई मलाई विवाद गरी मानव विरोधीका अपराध गरेको, निज रूपा सुनार आफैले आफूलाई कामीको छोरी भनी आफूले आफैलाई अपमानित गर्ने होच्याउने जस्ता सामाजिक नैतिक पतन हुने गरी व्यवहार देखाएकोले यस्तो चरित्र देखाउने जुनसुकै थरका व्यक्तिलाई कसैले पनि भाडामा दिन सक्दैन, त्यसकारण त्यस्ता सामाजिक नैतिक पतन देखाउने मानवीय अधिकारहरू हनन समेत गरेको। Thank you.